Hey, what's up, Chad? It's your boy. It's Flaming from the Ilam Street. You know what I'm saying? And म चाहिँ आज के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ अब जस्तो विगतमा मैले टाइम वेस्ट गरेँ होइन, टाइमहरू ब्याड स्टफमा मैले टाइम स्पेन्ड गरेँ, फेक सिटहरू मतलब साथीभाइ पनि थियो मेरो धेरैजना होइन। तर अब जो सफल भइरहेको थियो उनीहरूले अब मलाई चाहिएको बेला सपोर्ट दिएन होइन, विश्वास गरेन मलाई। तर ठिक छ, लाइफमा सिक्नुपर्ने रहेछ जे कुराहरू पनि होइन। तर भोलिको दिनमा मैले पनि के गरेँ भने चाहिँ त्यही अनुसार चल्छु नि त। म पनि पैसा कमाएँ भने मैले धेरै पैसा कमाउँछु भन्ने त मलाई लागेको छ। अहिले त अहिले ब्रोक छु म होइन, मलाई मेरो फ्युचरको डाउट लागिरहेछ, कता के गर्ने भनेर म यहाँ आफै जिगज्याग भइरहेको अवस्था छ नि त। तर पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भोलिको दिन यदि म सफल भयो भने त म पनि त्यही अनुसार चल्छु नि त, त्यही अनुसार फिट गर्छु नि त, म पनि त्यही अनुसार फिल्टर गर्छु नि त। जसले मलाई गरेको थियो त्यसलाई त डबल गर्छु म, त्यो त 100% हो, त्यसलाई त म सँगै लिएर जान्छु। जसले चाहिँ मभन्दा चाहिँ अब त्यो म अभर परेको बेला, म एउटा समस्यामा गुज्रिरहेको बेला होइन, जब म केही समस्या परिरहेको बेला चाहिँ अब त्यो टाइपको एउटा स्मार्टनेस उनीहरूको लागि त स्मार्टनेस हो होइन, स्मार्ट आइडिया हो। मेरो लागि त त्यो त अब एउटा म त के भनेर मैले त्यस्तो रिक्वेस्ट एकचोटि मात्र गर्ने हो मैले। तर पनि म अभर परेकोमा त गर्छु, त्यो फोकटिया रूपमा अरूको पैसा खाने मेरो सोच छैन। म त भोलि गरेको दिन, म आफूले गरेको दिन त्यसलाई डबल बनाएर दिने खालको सोच भएको मान्छे हो क्या। त अरूको पैसा खाने, अरूको पैसा उडाउने, अरूलाई झक्क्याउने, त्यो ठग गर्ने त्यस्तो खालको मान्छे म होइन। तर यदि भोलिको दिनमा कमायो भने त्यही अनुसार म पनि फिल्टर गर्छु होइन। अहिले त ब्रोक छु म, आफैलाई अब मलाई डाउट लागिरहेछ, मैले सक्छु सक्दिनँ, मतलब पढेर सक्छु सक्दिनँ, नाम निकाल्न सक्छु सक्दिनँ, जागिर खान सक्छु सक्दिनँ, मलाई नि त डाउट लागेको छ नि त। मलाई नि त कहिलेकाहीँ त मतलब सकिँदैन क्या हो, के कस्तो गाह्रो हो कि क्या हो जस्तो फिल हुन्छ नि त। तर सधैँभरि यो हुँदैन क्या। जस्तै म अहिले म यसरी यो समस्यामा गुज्रिरहेको छु, अब 5 वर्षपछि मैले जागिर सागिर खाउँला, अर्कै समस्यामा गुज्रिउँला, त्यसको 5 वर्षपछि फेरि अर्को जागिर खाउँला, जागिरले केही अर्को समस्या आउला, फेरि 5 वर्ष के समस्या आउला, लाइफ गोज अन के, बारै छैन। अनि अब त्यही हो, लाइफमा सिक्नै पर्ने रहेछ। अब मेरो चाहिँ अब मतलब म एकदम त्यो मतलब एस्ट्रोलोजीमा पनि हल्का विश्वास गर्छु होइन, न्युमरोलोजीमा पनि हल्का विश्वास गर्छु होइन। अनि म त्यस्तो टाइपको मतलब त्यो हुन्छ नि, त्यस्तो पुरै गिभअप गर्ने सक्दैन टाइपको फिल भएको मान्छे नै होइन क्या म। कि गर्छु भनेपछि गर्छु क्या। डाउनफल त हुनैपर्छ मेरो लाइफमा, डाउनफल त एकदम खतरा हुनुपर्छ, फेल पनि खतरा फेल हुनुपर्छ क्या। म फेल पनि खतरा हुन्छ, मलाई रमाइलो लाग्छ, मलाई फेल हुँदा मजा लाग्छ कि। तर पनि अब त्यो कुनै बेला त्यो फेल भइरहेको बेला, त्यो कुनै बेला म समस्यामा परिरहेको बेला साथीभाइलाई सम्झिँदाखेरि त्यो साथीभाइले चाहिँ मतलब उनीहरूको स्मार्टनेस, उनीहरू चाहिँ स्मार्ट भएको टाइपले चाहिँ इग्नोर हानिदिन्छ नि, त्यतिखेर चाहिँ नराम्रो लाग्छ मलाई। किनकि मैले ट्रस्ट गरेको साथीहरूलाई चाहिँ एउटा त्यो टाइममा चाहिँ अब त्यस्तो खालको मैले एक्सपेक्ट गरेको बेला चाहिँ त्यतिखेर उनीहरूले नगर्दाखेरि चाहिँ मलाई नराम्रो लाग्छ नि त। उनीहरू आफ्नो समस्यामा त हुन्छ होला, तर पनि सफल भएकोलाई साथीलाई मात्र भनेको क्या, मतलब गरिरहेछ उनीहरूले, गर्दैछ, अरूले भने जो गर्दैछ भनेर मात्र भनेको क्या। म जस्तै हसल हान्नेलाई त मैले त्यसलाई केही पनि भन्दिनँ। त्यो हसल गर्ने भनेको त उसँग पैसा आउँदैन, मसँग पैसा आउँदैन। अन्त के गरिसकेको मान्छेलाई चाहिँ अब त्यो साथी मार्नेको हुन्छ नि त। त्यो साथी मार्दाखेरि चाहिँ त्यतिखेर पैसा माग्दाखेरि चाहिँ मतलब एउटा सपोर्ट दिएन, पछि म डबल गर्छु, पछि म दिन्छु नि त, म पनि त्यत्तिकै फोकटियाहरू पैसा खाँदैन कि त्यतिखेर। अनि त्यो साथीभाइबाट पनि के सिकिँदो रहेछ, मैले सिकेँ क्या अब। तर म पनि अब यो अहिले किन मैले भिडियो बनाइरहेको छु, यो भोलिको दिनमा म हेर्नको लागि भिडियो बनाएको नि त, किनकि मैले यो समयमा गुज्रिरहेको छु नि त। कसो गर्ने, हुन त मलाई सपोर्ट छ, मेरो फुल सपोर्ट छ परिवारदेखि होइन, फुल सपोर्ट छ मेरो दिदीदेखि, मेरो बहिनीदेखि, मेरो दाइहरूदेखि होइन, मेरो भाउजूहरूदेखि, एकदम ओभरअल फ्यामिलीदेखि नि एकदम ग्राइन्डको लागि मलाई पुरै सपोर्ट छ क्या। तर कहिलेकाहीँ अब मेरो छुट्टै खर्च हुन्छ, त्यो खर्चलाई मेन्टेन गर्नको लागि चाहिँ मैले साथीहरूले त्यो अब रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो एउटा अब इग्नोर टाइपको त भइहाल्छ, उनीहरूले त होइन, त्यो टाइपको हुँदो रहेछ। तर भोलि त म पनि गर्छु क्या, म पनि त्यो पुरै मुला जोतको मान्छे र झारे टाइपको त हुँदैन क्या। म पनि डबल गर्छु, म पनि खतरा मान्छे भएकै मान्छे हो क्या, ओपी मान्छे भएको मान्छे हो क्या। म पनि लडेर भने उठ्ने खालको मान्छे हो क्या। म ढिलो उठ्छु, उदाउँछु, खतरा उदाउँछु क्या म त्यो ढिलो उदाउँछु, म खतरा उदाउँछु। मेरो माइन्डसेट फेरि एकदम स्ट्रङ सार्प माइन्ड छ। त्यस्तो मलाई सानोतिनो मतलब समस्याहरू त मेरो लागि त्यो केही नै हुँदैन। तर पनि त्यो माइन्ड चेक पनि हुन्छ क्या, साथीभाइहरूले चाहिँ कतिको गर्दो रहेछ, कतिको गर्दो रहेछ, कतिको इग्नोर गर्दो रहेछ भन्ने माइन्ड चेक पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ
त्यति कुरा मैले बुझेँ, तर पनि लाइफमा चाहिँ भरसक समयको चाहिँ महत्त्व बुझ्नै पर्ने रहेछ क्या। नत्र किनकि आफै त्यत्तिकै भोलिको दिनमा प्रेसर बढ्ने रहेछ आफैलाई त्यो चाहिँ हुँदो रहेछ। अब ठिक छ, आजको मिति 2082 83 अनि कति हो वैशाख 12 गते हो। म इलाम सिटीदेखि भिडियो बनाइरहेको छु होइन। भोलिको दिनमा मैले हेर्नको लागि बनाएको होला कि म यसरी अहिले कुन समयमा मैले कस्तो टार्गेटमा हिँडिरहेको छु भन्ने कुरा चाहिँ मैले भोलिको दिनमा हेर्नको लागि बनाएको होइन। अनि त्यही हो। अब जब अहिले मेरो फोनमा रिङ बज्दैछ होइन नि त, रिङ्गिङ फोन इज नट रिङ्गिङ राइट नाउ होइन। तर जब मैले त्यो ठाउँमा पुगेपछि मेरो पनि त फोन उठ्दैन, किनकि म त्यतिखेर चाहिँ फिल्टर गर्छु। मलाई जसले गरेको छ त्यसलाई मात्रै गर्ने हो मैले। म त्यो अचको भरमा टाइपले गर्ने मान्छे नै होइन, एकदम फिल्टर गरेर लाने खालको मान्छे हो। त्यो कुरा मैले सिकेँ होइन। तर पनि त्यस्तो साह्रो लो माइन्डसेटवाला भएको मान्छे पनि होइन म फेरि। मतलब टाइपको, मतलब एकदम पुरै होपलेस डिप्रेस टाइपको मान्छे पनि होइन म। एकदम ब्यालेन्समा जान्छु म। तर त्यो कुरा मैले बताउन गइरहेको हो। अब ठिक छ, अब सबैजनालाई होइन त्यतिखेर गरिन्छ नि त, म्या खतरा हानिन्छ कि बाल छैन।